नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, प्रतिनिधि सभाको विघटनपछि जसरी देशको राजनीति विभाजित भइराखेको छ त्यसले देशलाई नै अन्धकारतर्फ उन्मुख गराइराखेको छ। अब यसबाट बाहिर निस्कनको लागि त्यो निकासको बाटो के भन्ने प्रश्न पनि यति बेला एकातर्फ त्यो सडकले खोज्न खोजिराखेको जस्तो र अर्कोतर्फ सर्वोच्चले दिने फैसलासँगै पनि के हुने हो भन्ने खालको अलगडबाजी पनि यति बेला चलिराखेको छ। मुख्य रूपमा त पछिल्लो समय राजनीतिक शक्तिहरू अलि बढी विभाजित देखिएका छन्। कांग्रेस आफैमा अलि अलमलमा परेको हो कि भन्ने खालको विश्लेषण भइराखेको छ भने केपी शर्मा ओली जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ नेतृत्वको नेकपा र अर्कोतर्फ दाहाल नेपाल नेतृत्वको नेकपा बीच त्यो आम्ने सामनेको स्थिति छ। शनिबार मात्र पनि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी अभिव्यक्तिहरू र आफ्ना विरोधीहरूप्रति, आलोचकहरूप्रति र संसदको पुनर्स्थापना चाहनेहरूप्रति आगो ओकल्नु भएको छ, त्यसले पनि देशको राजनीतिलाई थप विभाजित बनाउने, थप द्वन्द्व मुठभेडको स्थितिमा पुर्याउने अड्कलबाजी पनि चलिराखेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा राष्ट्रिय सभा सदस्य तथा नेपाली कांग्रेसका नेता जितेन्द्र नारायण देवलाई आमन्त्रण गरेका छौँ। जितेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। हिजो शनिबार मात्र पनि यहाँले प्रधानमन्त्रीको भाषण सुन्नुभयो। काठमाडौँका आफ्ना कार्यकर्ताहरूलाई उहाँले जम्मा गरेर जसरी संसदको पुनर्स्थापना चाहनेहरूप्रति अभिव्यक्ति दिनुभयो, जसरी संविधानको लोकतन्त्रको लागि, स्थायित्वको लागि चाहिँ र संविधानको संरक्षणको लागि चाहिँ मैले संसद विघटन गरे हो भन्ने कोणबाट उहाँको अभिव्यक्तिहरू आयो, यहाँको प्रतिक्रिया के छ त्यसमा? त्यो प्रधानमन्त्रीजीको त्यो मन्तव्य मैले पनि बडो ध्यान दिएर बहुत गम्भीरता साथ मैले सुने र त्यसबारेमा मैले भन्नुपर्ने हो भने दुईटा कुरा भन्नुपर्ने हुन्छ। एउटा कुरा त के भन्दाखेरि उहाँले सर्वोच्च अदालतलाई, न्यायपालिकालाई दबाब दिने किसिमबाट, हैन, दबाबमा राख्ने किसिमबाट, प्रभावित गर्ने किसिमबाट अभिव्यक्तिहरू दिइराख्नु भएको छ जो संविधान विपरीत छ। हाम्रो संविधानले न्यायिक स्वतन्त्रता, जुडिसियल इन्डिपेन्डेन्सको अवधारणा बोकेको छ, हैन। तीनटा अङ्गहरूको, कार्यपालिकाको, व्यवस्थापिकाको र न्यायपालिकाको आफ्नो आफ्नो शक्ति पृथकीकरणको सिद्धान्त र नियन्त्रण तथा सन्तुलनको सिद्धान्त, यो अवधारणामा आधारित संविधान छ। त त्यसकारणले एउटा आपत्तिजनक कुरा के छ भन्दाखेरि हुनै सक्दैन यो पुनर्स्थापना संसदको भन्ने किसिमबाट जुन भाषा उहाँले प्रयोग गरिराख्नु भएको छ त्यो परोक्ष प्रत्यक्ष रूपमा मैले मेरो विश्लेषणमा न्यायपालिका, सर्वोच्च अदालतलाई दबाबमा पार्न खोजिराखेको अवस्था छ, नम्बर एक। नम्बर दुई, एउटा गलत कुरालाई सहीचोटि भनिराख्यो भने त्यो सही हुन्छ भन्ने जुन एउटा गोवेल्स शैलीको एउटा गोवेल्सको प्रचार शैली हो, हैन। उहाँले यो एकदम संवैधानिक छ, संवैधानिक छ, संवैधानिक छ बारम्बार जुन भनिराख्नु भएको छ, त्यो असंवैधानिक कुरालाई बारम्बार संवैधानिक भनेर कहीँ जनतामा यो संवैधानिकै छ, प्रधानमन्त्रीले गरेको ठिकै छ भन्ने जान्छ कि भन्ने उहाँमा लागेको छ। त्यो आफै पनि त्यो पनि चिन्तन चाहिँ गलत चिन्तन हो, दोस्रो। र तेस्रो के भन्दाखेरि म पनि हिजो र 2 दिन अगाडि, खास गरेर हिजोको प्रधानमन्त्रीजीको मन्तव्य सुनेपछि म पनि एउटा नेपाली राजनीतिको एउटा पुरानो विद्यार्थी भएको नाताले, निरन्तर एउटा नेपाली राजनीतिमा लागेको विद्यार्थी भएको नाताले मलाई पनि के लाग्यो भने प्रधानमन्त्री उहाँ नेकपाको एउटा धारको, एउटा खेमाको अध्यक्ष मात्रै होइन, उहाँ देशको प्रधानमन्त्री हो र देशको प्रधानमन्त्री भइसकेपछि बोल्ने बेलामा कस्तो शब्द प्रयोग गर्ने, कस्तो भाषा प्रयोग गर्ने, के बोल्ने भन्ने कुरा धेरै विचार गर्नुपर्छ। त त्यो अहिले अलिकति प्रधानमन्त्रीको जुन पदीय हैसियत छ र पदीय गरिमा छ त्यसलाई पनि अलिकति ख्याल नगरिकन बोलिराखेको स्थिति छ। त्यो तीनै कोणबाट हेर्दाखेरि उहाँको भाषणलाई सकारात्मक रूपमा लिन सकिन्न र म त सुझाव पनि दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई। एक जमानामा मेरो उहाँ सिनियर कमरेड पनि हो, मेरो नेता पनि हो एक जमानामा, हैन, एक समयमा। त्यसकारण हामी सबैले एउटा
डेमोक्रेटिक कल्चरको होइन एउटा उच्च स्तरीय भाषणमै कल्चरको केन्द्रित निर्माण भएर चाहिँ अर्को प्रश्न के गर्न चाहे भने उहाँले त्यही बेलामा चाहिँ यहाँ आफै पनि राष्ट्रिय सभामा हुनुहुन्छ, यो संसदले पनि मलाई चाहिँ काम गर्नको लागि यो असहज वातावरण चाहिँ सिर्जना गरेको थियो र त्यसमा चाहिँ हुन त यहाँ अहिले नेपाली कङ्ग्रेसलाई प्रतिनिधित्व गर्नुहुन्छ तर पनि नेकपा भित्रैबाट चाहिँ सरकारले प्रस्तुत गरिराखेका निर्णयार्थ प्रस्तुत गर्नुपर्ने विषयलाई चाहिँ सभामुखले रोकेको भन्ने सभामुखकै त्यो शब्दावली त उहाँले प्रयोग गर्नु भएन तर संसदमा चाहिँ त्यो रोकिने 3 वर्षसम्म चाहिँ सरकारलाई काम गर्नको लागि असहज तुल्याउने काम भयो। त्यस कारणले गर्दाखेरि त्यो चुइएको छानो चाहिँ किन राख्ने, अब चाहिँ टिनको छानो लगाइन्छ भन्ने कोणबाट उहाँले जुन कुरा गर्नुभयो नि यसलाई चाहिँ यहाँ आफै संसदमा सङ्घीय संसदमा भएको कारणले गर्दाखेरि स्थिति त्यस्तै थियो। यो विषय मैले हिजो छाडी अस्ति पार्लियामेन्टमा बोल्दाखेरि राष्ट्रिय सभामा यो विषय उठाएको थिएँ र संसदले उहाँलाई काम गर्न नदिएको त्यो घटनाक्रमले कतैबाट देखिँदैन। प्रधानमन्त्रीलाई सरकारलाई संसदले कुनै विषयमा रोकावट गर्यो, रोकियो, काम गर्न दिएन, राम्रो काम गर्दा गर्दै पनि संसदले रोकियो भन्ने कुरा यदि प्रधानमन्त्रीजीले या यो सरकारले भन्छ भने त्यो सरासर गलत हो। त्यो सत्य र तथ्य जुन छ नेपाली राजनीतिको अहिलेको परिदृश्य जुन छ त्यसबाट त्यो पुष्टि हुँदैन, नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि उहाँले बारम्बार भन्नुभएको कुरा के हो भने मलाई पार्टीभित्र साथीहरूले काम गर्न दिनु भएन, त्यो भन्नुभएको छ उहाँले, पब्लिकली भन्नुभएको छ र बारम्बार भन्नुभएको छ होइन। पार्टीले मलाई काम गर्न दिएन, पार्टीले मलाई काम गर्न दिएन। त यो विषयमा मैले के भन्यो भने पार्लियामेन्टभित्र र अहिले पनि म यो च्यानल मार्फत यो कार्यक्रम मार्फत विमर्श कार्यक्रम मार्फत म भन्न चाहन्छु कि त्यो भनेको राष्ट्रिय समस्या थिएन, त्यो भनेको नेकपाभित्रको पार्टीगत समस्या थियो, दलीय समस्या थियो, त्यो आन्तरिक समस्या थियो। त्यो समस्या नेकपाको संसदीय दलभित्र समाधान गर्नु पर्थ्यो। संसदीय दलमा प्रधानमन्त्रीले आफ्नो भोट अफ कन्फिडेन्स लिन सक्नु पर्थ्यो, विश्वासको मत आफ्नो मेजोरिटी साबित गर्न सक्नु पर्थ्यो अनि अल्पमतको आवाज त्यतिकै कमजोर हुन्थ्यो। वा यदि बहुमत नेकपाको तत्कालीन संसदीय दलको बहुमत यदि प्रधानमन्त्रीको विरुद्धमा भन्ने उहाँले लाग्थ्यो भने उहाँले राजीनामा दिएर छोडेर अरूलाई संसदीय दलको नेता बनाउन सक्नु पर्थ्यो या त्यसमा सहयोग गर्न सक्नु पर्थ्यो। पार्लियामेन्ट्री डेमोक्रेसीमा दुनियाँमा कहीँ पनि संसदीय लोकतन्त्रमा संसदीय दलहरू चल्ने भनेको त्यसरी हो। तर पार्टीभित्रको त्यो समस्यालाई देखाएर उहाँले संसद भनेको त नेकपाको मात्रै होइन नि, संसद भनेको त विभिन्न राजनीतिक पार्टीहरूको र त्यति मात्रै पनि होइन। संसद भनेको जनताले आफ्नो सार्वभौमसत्ताको संविधानले दिएको सभरेन्टी, यो संविधानले भनेको छ कि नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ। यो नै ठुलो 62-63 को आन्दोलन पछाडि हामीले प्राप्त गरेको, जसलाई यो संविधानमा हामीले संश्लेषण गरेका छौँ। हाम्रो उपलब्धि के हो भने हिजोसम्म नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता राजामा निहित थियो होइन। अहिले यो खास गरेर 62-63 सालको जनआन्दोलन पछाडि बहुतै क्रिस्टली क्लियर गरेर स्पष्ट ढङ्गले हामीले के राखेका छौँ भने नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ, अन्तर्निहित छ र नेपाली जनताले आफ्नो त्यो सार्वभौमसत्तालाई कहिलेकाहीँ सिधा प्रयोग गर्छ, आफै मत खसालेर आफ्नो विचार व्यक्त गरेर अभ्यास गर्छ र आम रूपमा आफूले चुनेको निर्वाचित गरेको जनप्रतिनिधिहरू मार्फत त्यो राजकीय सत्ता र सार्वभौम सत्ताको अभ्यास गर्छ भनेर हाम्रो यो संविधानले यही संविधानसँगै जोडिएर उहाँले उल्लेख गर्नुभएको अर्को कुरा म अहिले टुङ्ग्याइदिनु यसलाई। त्यसकारणले यो पार्लियामेन्ट भनेको त देशको एउटा सार्वभौम संस्था हो, त्यो कुनै नेकपाले बनाएको संस्था होइन या नेपाली काङ्ग्रेसले बनाएको संस्था होइन। यो जनताले आफ्नो सभरेन्टीको, आफ्नो सार्वभौमसत्ताको प्रयोग गरेर निर्वाचित गरेको एउटा संस्था हो होइन। र कार्यकारी भनेको यही संविधानको धारा 76 को 10 ले के भन्छ भन्दाखेरि कार्यकारी प्रश्न पनि यसैसँग जोडिएको कारणले गर्दा सहज नै होला। मैले यो प्रश्न राख्न चाहे, उहाँले के भन्नुभयो भने हिजो
अहिले जुन प्रकारको स्थिति निर्माण भइराखेको छ, खास गरी उहाँले त्यो प्रतिनिधि सभाको विघटनको किन गरियो, त्यो संवैधानिक असंवैधानिक भन्ने कोणबाट आफ्नो कदमलाई चाहिँ वैधानिकता दिने कोणबाट उहाँले गरेको तर्क चाहिँ 62 पहिला चाहिँ सरकार निर्माण हुँदाखेरि त्यो संयुक्त सरकार जस्तो थियो, पछि पार्टी एकीकरण भइसकेपछि त्यो एक दलको नै सरकार बन्यो जसको बहुमत छ संसदमा, र त्यो दलको 62% हाराहारीमा चाहिँ निर्वाचित नेता म हुँ र मैले चाहिँ अब यो संसद भङ्ग गरेँ अथवा मलाई चाहिँ काम गर्न म चाहिँ सरकार बनाउन सक्दिनँ, अथवा मलाई सरकार अहिले जे सञ्चालन गरिराखेको छु यो सरकार चाहिँ सञ्चालन गर्न सक्दिनँ, अब जनताको ताजा जनादेश चाहिँ आवश्यक पर्छ भनेर चाहिँ मलाई लाग्यो र मैले गरेँ भनिसकेपछि अब बाँकी रहेको प्रतिशतमा सरकार बन्न सक्ने त्यहाँ कहाँ सम्भावना छ? त्यो त सरकारै नबनिराखेको र निर्वाचित भएर संसद आइसकेपछि त्यति बेला पो अन्य विकल्पहरू हो। सरकार निर्वाचित भएर 62% चाहिँ म प्रधानमन्त्री भइसकेपछि मैले गरिसकेपछि त सकिएको नि, अब त सम्भावना छैन। त्यस कारणले गर्दाखेरि यो वैधानिक हो। यहाँको हातमा संविधान छ, संविधानले के भन्छ बताइदिनुहोस्। यसमा यो कुरालाई म 3 किसिमले 3 कोणबाट म व्याख्या गर्न चाहन्छु, विश्लेषण गर्न चाहन्छु। यो तीनै कोणबाट भन्दाखेरि प्रधानमन्त्रीजीको स्टेटमेन्ट गलत छ हैन। पहिलो के कोणबाट भन्दाखेरि हाम्रो संविधानमा सरकार बनाउने धारा भनेको धारा 76 हो हैन। धारा 76 मा 10 वटा उपधाराहरू छन् र खास गरेर धारा 76 को उपधारा 1 देखि 7 सम्म, उपधारा 1 देखि 7 सम्म सरकार कसरी बन्ने हैन, सरकार कसरी बन्छ भन्ने कुरा व्याख्या गरिएको छ, एकदम प्रष्ट व्याख्या छ। अहिले अब केपी ओलीको सरकार, केपी ओली नेतृत्वको सरकार धारा 76 को 1 बमोजिमको सरकार होइन। त्यति बेला नेकपा एमाले र तत्कालीन माओवादी दुईटा अलग अलग पार्टी थियो। त्यसकारणले एकको व्यवस्था के हो कि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। यो उपधारा 1 को व्यवस्था हो। वहाँ प्रधानमन्त्री बनेको यो 1 बमोजिम होइन, वहाँ प्रधानमन्त्री के 2 बमोजिम बन्नुभएको। 2 ले के भन्छ, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भन्दाखेरि उहाँले बन्नुभएको प्रधानमन्त्री भनेको उपधारा 2 बमोजिम हो। पहिला 2 अनुसार भयो, पछि पार्टी एकीकरणपछि 1 अनुसार हो भन्नुहुन्छ। होइन, त्यो त त्यसरी त फेरि गएर अब म हिजोसम्म म चाहिँ 2 बमोजिमको प्रधानमन्त्री थिएँ, अब म चाहिँ आज यो 1 बमोजिमको शपथ लिँदैछु भने प्रधानमन्त्री के अरे राष्ट्रपतिजीको कार्यालयमा गएर यो 1 बमोजिमको शपथ लिन सक्नु पर्थ्यो नि त। त्यो लिनु भएन हैन, खालि पोलिटिकल निर्णय भयो। दुईटा पार्टी एकीकरणको पोलिटिकल निर्णय भयो। त्यो चाहिँ निर्वाचन आयोगमा गयो, संसदमा त्यो खबर आयो, तर के भन्दाखेरि त्यसलाई कन्स्टिट्युसनली 1 मा लैजाने काम भएन। त्यो 2 को 2 मै रह्यो र के ठानियो भने अब हाम्रो पार्टी 1 भयो, त्यसकारण म अब 1 बमोजिमको सरकार भएँ भनेर गयो। त्यसकारण नम्बर 1। त्यसमा उहाँले जहिले पनि के बुझ्नुपर्छ भने उहाँ चाहिँ 1 बमोजिमको सरकार होइन, 76 को 1 बमोजिमको, उहाँ 2 बमोजिमको सरकार हो, नम्बर 1। नम्बर 2 मेरो एकदम त्यसमा एकदम स्पष्ट एकदम धारणा के छ, मैले पार्लियामेन्टमा पनि राखेँ कि यो 1 देखि 7 सम्म या 10 सम्म कुनै पनि काम संविधान बमोजिम हुन्छ नि, यहाँ बहुमतको प्रधानमन्त्रीलाई चाहे त्यो 1 बमोजिमको बहुमत होस् कि 2 बमोजिमको बहुमत होस् कि 3, 4, 5 सम्मको बहुमत जो प्रधानमन्त्री छ, बहुमतको प्रधानमन्त्रीलाई पार्लियामेन्ट संसद विघटन गर्ने अधिकार यो संविधानले दिएकै छैन। यो मेरो दाबी हो, किन म पनि यो संविधान बनाउने मान्छे हुँ हैन। यो संविधान बनाउने मान्छे कस्तो हो भन्दाखेरि इभेन म त्यो सचिवालयमै बसेर हैन, त्यो 601 मध्ये 25 जनाको सचिवालय थियो, सभापति कृष्ण सिटौला मान्नी हुनुहुन्थ्यो। म त्यो सचिवालयमा बसेर त्यो सचिवालयभित्र फेरि एउटा उपसमितिको संयोजक भएर 2 वर्ष दिनरात हैन सक्रिय भएर लागेको मान्छे हो म। त्यसकारणले यो संविधानले एउटा बनाउने मध्येको पनि एउटा कानुनको विद्यार्थी पनि म, राजनीतिको विद्यार्थी पनि म, त्यो हिसाबले म भन्नु मेरो दाबी छ कि यसमा बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन हैन। त्यसकारणले म 64% को प्रतिनिधि हुँ भनेर म गर्न सक्छु, मैले गरेँ। यो के हो, यो फ्रान्सको लुई 14वां हो
आई एम द स्टेट, संविधानभन्दा माथि कोही प्रधानमन्त्री हुन सक्छ? यही विषयमा यहाँले जुन दृढताको साथमा संसद एउटा पोइन्ट अर्को पनि भन्छु मदनजी म। त्यसकारण प्रधानमन्त्री, देशको प्रधानमन्त्री संविधानभन्दा माथि होइन, संसद पनि संविधानभन्दा माथि होइन। एक मानेमा हाम्रो सुप्रिमेसी अफ द कन्स्टिट्युसन, संविधानको सर्वोच्चता, जो मदन भण्डारीले बारम्बार चाहिँ प्रयोग गर्नुहुन्थ्यो यो शब्दावली, र एक जमानामा जनताको बहुजनवादको विशेषतामध्ये एउटा संविधानको सर्वोच्चता पनि राखिएको थियो होइन। त्यसकारण संविधानको सर्वोच्चता हो नि, प्रधानमन्त्रीको सर्वोच्चता त होइन नि त। त्यसमा दोस्रो कुरा र तेस्रो कुरा के हो भन्दाखेरि हेर्नुहोस्, यो कुरा मैले अस्ति लामो व्याख्या गरेर पार्लियामेन्टमा भने कि यो संविधान बनाइराख्दाखेरि हामीले पार्लियामेन्ट्री सुप्रिमेसीलाई होइन, यो संसदको सर्वोच्चतालाई कायम गर्ने प्रयास गऱ्यौँ। कुनै पनि सन्की प्रधानमन्त्री कुनै बेला आएर, कोही पनि प्रधानमन्त्री होइन, एउटा गलत मानसिकता बोकेको प्रधानमन्त्री आएर बारम्बार चाहिँ आफ्नो इन्ट्रेस्टमा, भेस्टेड इन्ट्रेस्टमा या स्व इन्ट्रेस्टमा यो पार्लियामेन्ट विघटन गरिदिने 3 चोटि भएको थियो त्योभन्दा अगाडि खेल हाम्रो नेपालमा। त्यो 3 चोटि गर्दाखेरि अनाहकमा जनताको सार्वभौमसत्ताको अपमान हुने, मुलुक राजनीतिक अस्थिरतातिर जाने र व्यापक रूपमा हर्स ट्रेडिङ हुने, चलखेल हुने, पैसाको खेल हुने, पार्लियामेन्ट बदनाम, नेताहरू बदनाम, पार्टी बदनाम होइन, यो अवस्था थियो। त्यसकारणले हामीले त्यसकारणले हामीले यो संविधानमा एउटा निश्चित शर्त एक ठाउँमा मात्रै राख्यौँ कि 7 बमोजिम पनि होइन, यो धारा 7 बमोजिम पनि 1 देखि 7 सम्म हामीले यो प्रक्रिया राखेका छौँ कि वैकल्पिक सरकार बन्न सक्ने अवस्था छ कि छैन। कुनै एक्जिस्टिङ प्राइम मिनिस्टर माइनोरिटीमा गयो भने पार्लियामेन्टले वैकल्पिक सरकार दिन सक्ने अवस्था छ कि छैन, त्यो पार्लियामेन्टलाई टेस्ट गर्न दिनुपर्छ। यहाँले जुन दृढताको साथमा यहाँले यो बोलिराखेको कुरा पब्लिक डोमेनमा युट्युबतिर पनि यहाँले बोलेको कुरा राष्ट्रिय सभामा हेर्न सकिने भएको कारणले गर्दाखेरि मैले यहाँलाई रोकेर चाहिँ यो कुरा, यो सेन्टेन्स पुरा गर्न दिनुहोस्। त्यसमा पार्लियामेन्टले वैकल्पिक सरकार दिन सकेन भने, 7 सम्म गएर दिन सकेन भने, अनि त्यति बेलाको प्रधानमन्त्रीले अब चाहिँ राष्ट्रपति कहाँ निर्वाचनको निर्णय लिएर जान्छ, मध्यावधि निर्वाचनको, र 6 महिनाभित्र निर्वाचन हुन्छ। त कहाँ केपी ओलीजीले पार्लियामेन्टलाई कहाँ त्यो मौका दिनु हो सम्माननीय प्रधानमन्त्री? त्यही विषयमा यहाँले प्रतिनिधित्व गरेर नेपाली कङ्ग्रेसको अवस्था आजको दिनमा हेऱ्यो भने चाहिँ केही यहाँहरू लगायत केही नेताहरू चाहिँ होइन, यसको चाहिँ सशक्त रूपमा विरोध गर्नुपर्छ, यो अवस्थालाई चाहिँ सडकबाट नै ओलीको कदमको विरुद्धमा चाहिँ सडकमा ओर्लनुपर्छ भन्ने खालको देखिन्छ। अर्कोतर्फ चाहिँ त्यो संवैधानिक परिषदको सिफारिसलाई हेऱ्यो भने नेपाली कङ्ग्रेसलाई अथवा नेपाली कङ्ग्रेसका भनिएका व्यक्तिहरू पनि त्यहाँ पर्याएको कारण एउटा त्यो आसँग त्यो भागभण्डाको कारण पनि। अर्कोतर्फ कम्युनिस्टहरू फुटिहाले। अब आगामी चुनाव आयो भने त्यसमा सबैभन्दा ठुलो दल र सरकार बनाउने प्रबल सम्भावना भएको दल नेपाली कङ्ग्रेस बिना कुनै कष्ट बिना। त्यसकारणले गर्दाखेरि चुनावतर्फकै बाटो सहज होस् भन्ने कोडबाट पनि अगाडि बढिराखेको 165 निर्वाचन क्षेत्रमा त्यो चुनावको तयारी गरिराख्या हो कि यो असंवैधानिक कदमको विरोध गरिराख्या हो, अथवा नेपाली कङ्ग्रेस आफै किन यति धेरै अलमलमा, संविधानको संरक्षण गर्ने काममा चाहिँ नेपाली कङ्ग्रेस किन यति अनिच्छुक देखिएको भन्ने प्रश्न छ कि अहिले यो अलमल किन कर्तव्य विमूढ स्थिति किन बताउनुहोस् त? यो विषयको प्रसङ्गमा म नेपाली काङ्ग्रेसको धारणा एकदम प्रष्टै राखिदिन चाहन्छु। नेपाली काङ्ग्रेस सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढता साथ उभिएको पार्टी हो। नेपाली कङ्ग्रेस नेपालको पोलिटिकल स्टेबिलिटीको लागि, राजनीतिक स्थिरताको लागि दृढता साथ उभिएको पार्टी हो। नेपाली कङ्ग्रेस अहिलेको संविधानको पक्षमा, संवैधानिक सर्वोच्चताको पक्षमा दृढता साथ उभिएको पार्टी हो। यसमा कुनै कन्फ्युजन कसैले पाल्नु हुँदैन, कसैले कुनै यसमा दुविधा पाल्नु हुँदैन। किन देखिँदैन? म आउँदैछु त्यसमा, दुविधा पाल्नु हुँदैन। त्यसकारणले हामी एउटा सङ्कीर्ण, अब अहिले कम्युनिस्टहरू फुटेको अवस्था छ, चुनाव भइहाल्यो भने नेपाली काङ्ग्रेस बहुमत पाइहाल्छ, हामी तुरुन्तै सरकारमा गइहालौँ भने त्यो सङ्कीर्ण इन्ट्रेस्टबाट हामी गाइडेड छैनौँ। मैले 3टा कुरा अघि भने नि, हामी गाइडेड भनेको संविधान रहन्छ कि रहँदैन यो मुलुकमा होइन, पोलिटिकल स्टेबिलिटी रहन्छ कि रहँदैन यो मुलुकमा, जुन हामीले यो संविधान घोषणा गरेर सुशील कोइराला नेतृत्वको सरकारले, एमाले, तत्कालीन माओवादी, काङ्ग्रेस होइन, तिनटैले मिलेर बनाएको यो संविधान हो र नेतृत्व त्यति बेला सुशील कोइरालाको नेतृत्व थियो। सबैले थाहा छ
कि हो काङ्ग्रेस र कम्युनिस्टको संयुक्त मोर्चा जस्तो थियो, मिलेर सहकारी थियो, मिलेर काम गरेका थियो। 62-63 सालको आन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। त्यसमा सबै थियौँ, हामी वामपन्थीहरू पनि थियो, कम्युनिस्टहरू माओवादीहरू पनि थिए, आफ्नै किसिमले थिए, नभएको होइन। त म एकदम क्लियरली एउटा इमान्दार राजनीतिको विद्यार्थी भएको नाताले भन्न चाहन्छु। तर नेतृत्व गिरिजाप्रसाद कोइरालाको थियो होइन। एक फेजमा आन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले, दोस्रो फेजमा यो संविधान घोषणा गर्ने सन्दर्भमा नेतृत्व सुशील कोइरालाको रह्यो, कोलिसन सरकारको। तेस्रो फेजमा म आफै मन्त्री थिएँ र त्यति बेला शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो होइन, तर हामीले यो संविधानलाई आजको दिनमा गरिराख्नु भएको छ के भन्ने प्रश्न। म त्यसमा आउँछु नि, हतार नगरौँ मदनजी, म त्यसैमा आउँछु। तपाईँको जिज्ञासालाई म एकदम मजाले सम्बोधन गर्छु। तेस्रो फेजमा यो संविधानलाई लागू गर्ने कामको अगुवाई शेरबहादुर देउवाले गर्नुभयो। म आफै पर्यटन मन्त्री थिएँ त्यति बेला होइन। र हामीले निर्वाचनै हुँदैन, निर्वाचन हुन नदिनको लागि खेलहरू भएको थियो त्यति बेला। शेरबहादुरजीलाई आएर भनेको थियो कतिले, तपाईँहरूको काङ्ग्रेस हार्छ, तपाईँको पार्टी हार्छ, चुनाव नगराउनुहोस्। संविधान सभाको बेलामा गिरिजाप्रसाद कोइरालाले भनेको थियो कि तपाईँको पार्टी काङ्ग्रेस हार्छ, चुनाव नगराउनुहोस्। तर दुवै बेलामा गिरिजाप्रसाद कोइरालाले पनि यता शेरबहादुर देउवाले पनि होइन, पार्टी हारे हारोस्, देश हार्नु हुँदैन भनेर चुनाव हामी गयौँ होइन भनेर चुनाव। त्यसमा अहिलेको सन्दर्भमा के हो भन्दाखेरि अब तपाईँको म त्यो चुरो विषयमा आउँछु। बुझ्न नसकेर मान्छेले होइन, नेपालीको राजनीतिमा धेरै यस्ता नेताहरू अहिले भएका छन्। मतलब एउटा विषयको गम्भीर गहिरो विश्लेषण नगरिकन तुरुन्तै वामपन्थी ब्याकग्राउन्डको छ भने काङ्ग्रेसलाई आलोचना गरिहाल्ने र काङ्ग्रेस ब्याकग्राउन्डमा छ भने कम्युनिस्टलाई चाहिँ आलोचना गरिहाल्ने भन्ने प्रवृत्ति बढी छ के। बुझ्ने प्रयत्न गर्दैन। नबुझ्या कि नेपाली काङ्ग्रेसको यो बुझाउन नसक्या तपाईँले भइराखेको छ, नेपाली काङ्ग्रेसका होइन विद्रोह मात्रै हरेक समयमा रोडमा उफ्रिने मात्रै सङ्घर्ष हो त। काङ्ग्रेस क्लियर छ यस कुरामा, एउटा डेमोक्रेटिक पार्टीको नाताले क्लियर के छ भन्दाखेरि नेपालमा अब कमसेकम हाम्रो कन्सेप्ट यो संविधान बनाउने बेलामा के थियो भने भूमिका त अहिले प्रतिनिधि सभाका सांसदहरू संसदमै विघटन गरिसकेपछि त स्थान त सडक नै देखिया छ नि। सडकमै ल्याएर पुर्याइदिनु भयो केपी शर्मा ओलीले त सांसदहरूलाई त सडकमै ल्याइदिनु भएको छ, तर सडकबाट प्रतिरोध देखिँदैन। त्यसको एक मात्र म उदाहरण दिएर म प्रश्न गर्न चाहन्छु कङ्ग्रेसको दृष्टिकोण र पोजिसन कि हिजो छाडी अस्ति भएको राष्ट्रसभाको चुनावमा सबैभन्दा अग्रिम दस्तामा गएर अग्रिम हिसाबले अगाडि आएर अग्रेसिभ रूपमा र इन्टेलेक्चुअली पार्टीको यो असंवैधानिक छ। प्राइम मिनिस्टरले गरेको काम अत्यन्त चाहिँ असंवैधानिक र अलोकतान्त्रिक छ। यसले मुलुकलाई राजनीतिक अस्थिरतातिर लैजाने काम गरिरहेछ। यसले देशी विदेशी एउटा शक्तिहरूको चलखेललाई बढाएको छ भनेर नेपाली काङ्ग्रेसले पब्लिकली चाहिँ आफ्नो पोजिसन राखेका छन्। खालि एउटा मात्रै कन्सर्न के हो भने हेर्नुहोस्, दुईटै कन्सर्न हामीसँग छ मदनजी। त्यो के भन्दाखेरि अदालतलाई दबाब दिएर अदालतलाई घेरेर जब हामी पनि अहिले केपी ओली जसरी बोलिराखेको छ सम्माननीय प्रधानमन्त्रीज्यू र मैले भने कि यो अदालतलाई दबाब दिने प्रयास गरिरहेको छ र त्यसलाई हामीले आलोचना गर्दैछौँ, त हामी पनि के सर्वोच्च अदालतलाई घेर्न जाने? रोडमा गएर सर्वोच्च अदालतलाई घेरेर ल तिमी यस्तो फैसला गर, पुनर्स्थापना गर भनेर भन्न जाने? यदि त्यो भन्ने हो भने केपी ओलीमा र हामीमा के फरक हो? त्यो प्रवृत्तिबाट पनि हामी बच्नु पर्यो। एक कुरा त्यो कन्सर्न शेरबहादुर देउवाजीको कन्सर्न हो। दोस्रो रामचन्द्र पौडेलजीको कन्सर्न के हो भन्दाखेरि जो यो कन्सर्न पनि सही छ, रामचन्द्र पौडेलजीको पनि कन्सर्न के सही छ भन्दाखेरि जुन एउटा अहिले हल्ला चल्दैछ नि प्रचार भइरहेछ कि साँच्चीकै के त यो वैशाखमा चुनाव गराउनलाई एकातिर संविधान उल्लङ्घन भएको छ होइन, अर्कोतिर यो वैशाखमा चुनाव गराउनलाई भएकै होइन यो संसदको विघटन। अब के खेल हुन्छ र त्यो अहिले हामी चाइनाको ग्लोबल टाइम्स पत्रिका र यता भारतको द ट्रिब्युनसम्म हामीले हेऱ्यौँ भने त्यस्ता के आशंकाहरू पैदा हुन्छ कि वैशाखमा चुनाव हुँदैन, अझ के हुन्छ त्यस कारणले रामचन्द्र पौडेलजीको कन्सर्न के हो भन्दाखेरि कहीँ त्यतातिर गएर होइन, त्यतातिर गएर यो मुलुक नै संविधान नै समाप्त हुने हो कि भन्ने कन्सर्न छ होइन। त दुइटै कन्सर्न सही छ है। फेरि शेरबहादुर देउवाजीको पनि कन्सर्न यो सर्वोच्चलाई घेर्न गएको नेपाली काङ्ग्रेस अदालतलाई घेर्न जाने शक्ति होइन, यो क्लियर म गरिदिन चाहन्छु। हामी चाहिँ जुडिसियल इन्डिपेन्डेन्समा रुल अफ लमा विश्वास गर्ने पार्टी हो यो। अब कहिले काहीँ होइन परिस्थितिको कारणले होइन देशको अवस्थाले डिमान्ड गर्छ भने त काङ्ग्रेसले सशस्त्र सङ्घर्ष पनि त गरे हो नि त, बन्दुक पनि उठाएको पार्टी काङ्ग्रेस हो होइन, यही विषयमा जनविद्रोहको नेतृत्व पनि गरेको पार्टी हो। यही विषयमा केन्द्रित रहेर
यहाँको हातमा जुन संविधान छ नि त्यही संविधान अन्तर्गत चाहिँ नेपालको कार्यपालिका न्यायपालिका व्यवस्थापिका र यिनीहरू बीच चाहिँ शक्ति सन्तुलन अनुसार चाहिँ राज्य सञ्चालन हुने भन्ने जुन हाम्रो संवैधानिक व्यवस्था छ, यहाँले भन्नुभयो यो संविधानमा उल्लेख, यहाँ आफै पनि त्यो संविधान निर्माणमा प्रत्यक्ष सहभागी भएको भनेर पनि बताइराख्नु भएको छ। त्यो गरेको व्यक्तिले चाहिँ अहिले जे देखिराखेको छ, यदि संविधानमा नभएको कुरा, असंवैधानिक कुरा, कार्यपालिका र न्यायपालिका हाम्रो संविधानले व्यवस्था गरेका दुईवटा अङ्गले व्यवस्थापिकालाई समाप्त गरिदिन्छन् भने त्यो सम्भव छ? त्यो त त्यो कार्यपालिकाले गर्न खोजियो हैन, जसलाई हामीले असंवैधानिक भन्यौँ हैन। त्यसकारणले यो काम असंवैधानिक र गर्न नहुने काम गर्नु हो र हामी यो दृढता साथ असंवैधानिक छ भन्नुको मतलब के हो? यो गलत काम भएको छ यो भन्ने कुरा हो हैन। त्यसकारण पार्लियामेन्टलाई विघटन गर्ने कार्यपालिका सैद्धान्तिक प्रश्न चाहिँ संविधानमै व्यवस्था नभएको कुरालाई कार्यपालिका र न्यायपालिका मिलेर चाहिँ व्यवस्थापिकाको अस्तित्वलाई नामेट पार्न सक्छ कि सक्दैन? कदापि सक्दैन। के हो भन्दाखेरि 76 को 10 के भन्छ? प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्दाखेरि कार्यपालिका एकाउन्टेबल टु द पार्लियामेन्ट हो हैन। यसको मतलब के हो भन्दाखेरि कार्यपालिकालाई जथाभावी हैन जुन अहिले भएको छ त्यसरी कार्यपालिकाको विषयमा हामीले कुरा गरिसकेका छौँ। मेरो प्रश्न न्यायपालिका भनेर ठोकिया छ। न्यायपालिकाले चाहिँ त्योलाई सदर गरिदियो न्यायपालिका नै त्यो त के हो भन्दाखेरि संविधानले र दुनियाँभरिको संसारभरिको डेमोक्रेटिक कन्स्टिट्युसनले पार्लियामेन्ट्री डेमोक्रेसीमा आधारित संसदीय लोकतन्त्रमा आधारित संविधानहरूले के संवैधानिक व्यवस्था गरेका छ भने यो कुनै पनि संविधानको अन्तिम व्याख्याता पोलिटिकल पार्टी होइन, कार्यपालिका होइन, त्यो संवैधानिक रूपमा त्यो अधिकार सर्वोच्च सुप्रिम कोर्टलाई दिएको छ। हाम्रो संविधानले पनि त्यही गरेको छ। अब भोलि सर्वोच्च अदालतले यो काल्पनिक कुरा म गर्दैछु, हाइपोथेसिस हैन, तपाईँले पनि त्यो हाइपोथेसिस नै हो तपाईँको पनि। त्यसकारण सर्वोच्च अदालतले जे निर्णय गरेर ल्याउँछ त्यो निर्णयलाई त हामीले मान्नुपर्छ भन्ने कन्सेप्ट हो। भनिसकेपछि न्यायपालिका र व्यवस्थापिका यो संविधानले नै त्यो अधिकार दिएको छ, व्याख्या गर्ने अधिकार दिएको छ। त दुनियाँले हेरिरहेको छ नि कि यो संविधान अनुसारको व्याख्या सर्वोच्चले गर्छ कि गर्दैन, त्यो त दुनियाँले हेर्छ नि त, देशले मात्रै हेर्दैन। म कार्यक्रमको लगभग अन्तिममा छु, अन्तिममा चाहिँ हेर्छ हैन। त्यसकारणले अदालतलाई दबाब दिने कुरा रहेन। त्यसपछिको दुईटा कुरा आउँछ हैन। त्यसपछिको दुईटा कुरा के आउँछ भने सर्वोच्चले मान्नुस् एउटा फैसला दियो, फैसलाको विरुद्धमा जाने कि नजाने भन्दाखेरि मलाई लाग्छ, मैले डेमोक्रेसीले बुझेअनुसार डेमोक्रेटिक पार्टीहरू फैसलाको विरुद्धमा, अदालतकै विरुद्धमा सडकमा गएर एउटा अराजक गतिविधि गर्ने या देशभित्र अझ फर्दर अराजकता ल्याउने गतिविधि गर्दैन, कोही पनि गर्दैन। मलाई वामपन्थी पार्टीहरू पनि सर्वोच्चको फैसला आइसकेपछि वामपन्थी पार्टीहरू, नेपालको कम्युनिस्ट पार्टीहरू पनि डेमोक्रेटिक पार्टी नै हुन्, डेमोक्रेसीको लागि लडेका पार्टीहरू हुन्। 7 सालदेखि नेपालको कम्युनिस्टहरू पनि काङ्ग्रेससँगै लडेका हुन्, यो वास्तविकता हो हैन। त्यो डेमोक्रेसीको लागि लडेको कम्युनिस्ट पार्टी त हो पनि हो नि त। त्यसकारण सर्वोच्च अदालतको फैसलाको विरुद्धमा नेपालका कम्युनिस्टहरू पनि भोलि मान्दैनौँ, अब हामी बन्दुक बोक्छौँ, विद्रोह गर्छौँ भनेर जान्छन् भने म कल्पनै गर्न सक्दिनँ। तर त्यसपछिको फेज के हुन्छ भने यदि मानौँ, यो इफको कुरा हो नि त, यदि पुनर्स्थापना भएन र मध्यावधितिरको ढोका खोलिदियो भने सर्वोच्चले, त्यति बेलाको मैले आकलन गरेको राजनीतिक परिस्थिति के हुन्छ भने काङ्ग्रेस र कम्युनिस्ट सबै एक ठाउँमा बसेर हैन, र खास गरेर अझ म भन्छु त्यति बेला त यो पक्ष दाहाल र नेपालले, प्रचण्डजी र माधव नेपालले नेतृत्व गरेको खेमा हामी त्यो अवस्थामा चाहिँ जनसंविधानमै नभएको कुरालाई यदि त्यहाँकै तर्क लिने हो भने संसद विघटन गर्न सक्ने त्यो ल्याकत, त्यो इच्छा उहाँले राख्नुहुन्छ भने भोलि उहाँको अनुकूल चुनाव नहुने स्थिति आयो, मतदान त्यो भयो भने त उहाँले चुनाव नै अस्वीकार गर्न सक्ने स्थिति पनि रह्यो। त्यति बेला नेपाली काङ्ग्रेस मलाई लाग्दैन कि त्यति बेला चुनाव अस्वीकार गर्छन् दाहाल नेपाल खेमाले, म सोच्न पनि सक्दिनँ। दाहाल नेपाल होइन, मैले केपी शर्मा ओलीको कुरा गरेँ प्रधानमन्त्री। त्यस कारण म भन्दैछु नि, मैले त्यो चाहिँ भन्न बिचमा तपाईँको कुरा आयो, त्योमा म भन्दैछु यदि त्यतातिर मुलुक गयो भने त्यसपछिको इमिडिएट पोलिटिकल टास्क भन्छ त्यसलाई, तात्कालिक हाम्रो राजनीतिक कार्य के हुन्छ भन्दाखेरि कम्युनिस्ट काङ्ग्रेस सबै मिलेर
वैशाखमा चुनाव हुनै पर्छ, कुनै पनि हालतमा अब संविधानले फर्दर डिरेल हुन दिनु हुँदैन, लिकभन्दा बाहिर जानु हुँदैन। वैशाखमा तिमी गर्नै पर्छ निर्वाचन भनेर हामी जानुपर्छ। सडकमा जानु परे पनि हामी जान्छौँ, सँगै जान्छौँ, अलग अलग पनि जान सक्छौँ होइन। कुरा त एउटै हुन्छ नि, अलग अलग पनि जान सक्छौँ, सँगै पनि जान सक्छौँ। तर अब चुनाव वैशाखमा हुनै पर्यो। यदि अदालतले चुनावतिरको बाटो खोलिदियो भने त्यसमा केन्द्रित हुनुपर्छ। अन्यथा केन्द्रित भयौँ भने हाम्रो मुलुकमा जुन प्रतिगामीहरू खेल खेल्दैछ नि, संहिता समाप्त गर्ने, गणतन्त्र समाप्त गर्ने, सारा चिज होइन। यहाँले आफ्नो आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। यसले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मदनजी, तपाईँसँग कुराकानी गरेर बडा मजा आयो होइन, बडा राम्रो लाग्यो। यसमा धेरै कुराहरू म भन्न सक्ने स्थिति छ, अलि समयको कन्स्टेन्टले गर्दा। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। आज हामीले राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवसँग पछिल्लो राजनैतिक घटनाक्रम, शनिबार मात्र प्रधानमन्त्रीको भाषण, त्यसमा प्रयोग गरिएका शब्दावली, दलिल प्रस्तुत गरिएका, खास गरी प्रस्तुत गरिएका दलिल, त्यसमै केन्द्रित रहेर संवाद गऱ्यौँ र आगामी राजनीति कसरी जाला यो विषयमा पनि संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।